क्रान्ति कलेजमा आउँदा आउँदा वाक्क भइसक्यो यार। के कुरा गरे यसले, कलेज आएर कहिले वाक्क हुन्छ? कलेज आउने, केटी जिस्काउने, गेम सेम खेल्ने, हाम्रो लागि त्यही त हो नि कलेज, होइन? होइन यार, हाम्रो कलेज सकिएको पनि 2 वर्ष भइसकेको छ, तैपनि कलेज आइरहेको छौँ। अब चाहिँ केही गर्नु पलास छ। ठिक कुरा गरे तैँले, अब घरमा गएर खाना टन्न खाने, रात परेपछि सुत्न नै पर्ला नि। साथी गए है, यहाँ के भइरहेछ? है त्यो ब्याग फिर्ता दे त। लिनुहोस् तपाईँको ब्याग। तपाईँले मेरो लाखौँ रुपियाँको सम्पत्ति बचाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ओके हुन्छ, फेरि कुनै बेला बाटो पऱ्यो भने मेरो अफिस आउनुहोला। यो लिनुहोस् मेरो कार्ड। हस् त, बाई। हुन्छ, बाई। खाली हात फर्केको मलाई मन पर्दैन। आज एक दिनलाई माफ गर्नुहोस्। याद राख, एक पटक भन्दा बढी माफ दिने चलन छैन। हिजोसम्म डराउने क्रेन बाबा आज हाम्रो इलाकामा राज गरेछ। भाइर सरकार, क्रेन बाबाको केटाले हामीलाई पिट्या होइन, अर्कै केटाले पिट्या हो। हेर्दा केही जस्तो छैन, तर त्यसको हात खुट्टा फलाम जस्तो छ। फलाम जस्तो को थियो? त्यो रोबर्ट त होइन? खाना खान नपाएको पनि धेरै दिन भइसक्यो, त्यही पनि यो मन नाच्छ। उनीहरूले छाडेको पनि वर्षौँ दिन भइसक्यो, त्यही पनि याद आउँछ र यो मन हाँस्छ। अब म केही गर्छु र म जे पनि गर्न सक्छु। म बाटो क्रस गरिदिउँ। हुन्छ। ए पक्नुहोस् पक्नुहोस्, बिस्तारै जाउँ, गाडी आइरहेछ। ओइ हेर त, त्यो मान्छे तस्तैको होइन र? अँ हो त नि, त्यो मान्छे साँच्चीकै दयालु र साहसी पनि छ। अस्ति पनि एउटा मान्छेलाई गुन्डाहरूबाट बचाएको थियो। ओइ जेसी, राम्रो किताब भेटेपछि त अटोग्राफ लिन्छु भन्थिस् नि, खोइ त पछि लिउँला न। ओइ जाउँ जाउँ।
सरी दाई, मैले बाँच्नको लागि यो सब गरेकी हुँ। सधैँ यो जवानीलाई सबैले लुट्थे, त्यही भएर मैले आज तपाईँलाई लुट्ने कोसिस गरेँ, तर असफल भएछु। तेरो नाटकलाई मैले माने, ला तेरो सडक नाटकको पैसा। मजदुर आन्दोलनको क्रममा पक्रिएका सबै साथीहरू छुट्टिएर गए, तर म एक्लै यो जेलको चिसो छिँडीमा बस्न बाध्य छु। के गर्नु, आफ्नो त चिनजानको नेताहरू कोही छैन, यो ज्यान मात्र ठुलो भएर के गर्नु, यो ज्यान त बेकामी भइसक्यो। होइन, अब मैले यो जेलको सदुपयोग गरी यो ज्यान र ज्ञानलाई मजबुत बनाउनु पर्ला। जय नेपाल सर। सर यो फाइल। ओए केटा, सुधारमानले निकालेर ल्याउनु। सत्य तथ्य प्रमाण पेश गरी तँलाई जेलबाट निकाल्ने उहाँ वकिल साहब र उहाँ पत्रकार शान्तिजी। नमस्कार वकिल साहब। नमस्कार हजुरहरूलाई। तपाईँलाई त मैले कहीँ देखे जस्तो लाग्यो। मूर्ख, रेड लाइनको एरियाभित्र नारकीय जीवन बिताइरहेको बेला तपाईँ पनि मलाई लुट्न आउनु भएको थियो। आफ्नै स्वदेशको चेली भन्ने थाहा पाएर त्यो कोठीमा आगो लगाई मलाई उद्धार गरी स्वदेश फर्काउनु भएको बिर्सिनु भयो। त्यो केटी तिमी नै हो, कस्तो चिन्ह गाह्रो। हेर्नुहोस्, म तपाईँको त्यो गुण कहिले भुल्न सक्दिनँ। उहाँलाई मैले दाई बनाएकी छु। उहाँले मलाई कानुन र पत्रकारिता सिकाउनु भएको छ। म वकिल नरेन्द्र। म सुधारमान। तपाईँलाई चिन्ने मौका पाएँ, मलाई यसैमा खुसी लागेछ। तपाईँलाई जेलबाट छुटाउन जुक्तिले धेरै मेहनत गरेको छ। तपाईँहरू जानु सक्नुहुन्छ। थ्याङ्क यू इन्सपेक्टर साहब। हस्त इन्सपेक्टर साहब, अहिले म राख्छु। पूर्वतिर भाइले दाइलाई मारे भन्ने सुनिन्छ, नेपालीले नेपालको शान झार्यो भन्ने गरिन्छ। आज नेपाल आमाको सन्तान दुहुरा भए भनिन्छ, शान्तिका दूत बुद्धका आँखामा आँसु आँसु देखिन्छ। वाह, क्या राम्रो शायरी। ए भाई, यो शायरी होइन, यो सहर हो सहर। त तपाईँको कुरा सुन्दिनँ। कस्तो जिद्दी मान्छेले छ। वाह, क्या सेक्सी। पक्कै पनि धनी बाउको सेक्सी छोरी हुनुपर्छ।
ओए हम भिकारी नहीं है, हम आपका भविष्य बता सकते हैं। सॉरी बाबा, मेरे हाथ हेर दिनुस ना, मैं क्या क्या कर सकती हूँ और क्या क्या बन सकती हूँ। अरे बालिके, तुम खूबसूरत हो, तुम्हारा भविष्य बहुत सुंदर है, तुम कलाकार बन सकती हो, तुम अभिनेत्री बन जाएगी, तुम एक दिन करोड़पति भी बन जाएगी। मेरा पति कैसा होगा? अरे बालिके, तुम्हारा पति बहुत हैंडसम होगा, बहुत बहुत प्यार करेगा, बिल्कुल मेरे तरह। आप जैसा? हाँ, मतलब मेरे विचार और बुद्धि के तरह बहुत सुंदर होगा। हेलो पुलिस, यहाँ व्यासीमा ड्रग्स को ओसार पसार भइरहेछ। मान्छे मार्नु हुँदैन भन्ने थाहा छैन? ए छोड, इनहरूलाई छोड्नु हुँदैन, इनहरू डाका हो,
इनालाई छोड्नु हुँदैन। ओए छोड भने सुनिनस्। थ्याङ्क यू यार, मलाई कटरिया देऊ न यार। दोजर मेरो बायाँ हात हो, यही गरी दोजर पक्राउ पर्यो भने तिमीहरूको मृत्यु निश्चित छ। जहाँ दोजर फसेको छ त्यो ठाउँमा गएर हङ्गामा गरेर आउजाऊ। प्रेम बाबाको जय होस्। प्रेम बाबाको जय होस्। ए जिउँदै त छस् त? यिनीहरू कृपाले बाँचे। को हुन् यिनीहरू? बेरोजगार युवाहरू, रोजगार पाउँछ कि भन्ने आशमा आएका हाम्रा शुभचिन्तकहरूलाई शुभ काममा लगाउनु पर्छ। आओ बेरोजगार युवाहरू, म तिमीहरूलाई रोजगार दिन्छु। आफ्नो परिचयसँगै तिता मिठा अनुभव सुनाऊ। मेरो नाम जुक्तिवीर हो। मेरो घर पनि छैन, बाउ आमा पनि छैन, मात्र एकजना साथी मात्र छ। मेरो नाम सुधारमान हो। उपत्यकाको एक कुना काप्चामा मेरो बाउको सानो झोपडी छ। अहिलेसम्म यो साथीको माया मोहले बाँचिरहेको छु। बहुत दुःख लाग्छ मलाई। गुरुजीले त्यो दिन ट्रक चलाउने जिम्मा हामीलाई दिएको थियो। ट्रक चलाउने यही हो। चलाउँदा चलाउँदै ट्रक खोलामा खस्यो र हामी फापालेर बच्यौँ। साउले समाउनन् भनेर हामी इन्डिया भाग्यौँ। त्यहाँ 4-5 वर्ष विभिन्न काम गर्यौँ। रेड लाइन, ताजमहल, दिल्ली, कलकत्ता, देश विदेश घुमिसकेका छौँ। त्यति मात्र होइन, धेरै प्रयासपछि कोठीभित्र आगो लगाए, नेपाली छोरी र विदेशी छोरीहरूको उद्धार गरी नेपाल फर्क्यौँ। आफू त उद्धार भएका छैनौ, अरूलाई उद्धार गरेको कुरा सुनाउँछौ। छाड्देऊ यी कुराहरू। गाडीको लाइसेन्स त छैन। पढाइ कति छ? सुधारमानले 4-5 कक्षा पढेको छ। मैले पनि क ख ग ग मतर ग्या एबिसिबी सम्म पढेको छु र बिबिसी पनि सुनेको छु। तिमीहरूलाई लाइसेन्स, सर्टिफिकेट जे चाहियो म मिलाइदिन्छु, तर मैले भने जस्तो काम गर्नुपर्छ। गर्न सक्छौ? हुन्छ, सक्छु। के सेवा गरौँ बोस? आजदेखि यिनीहरू हाम्रो मेम्बर हुन्। यिनीहरूलाई 84 व्यञ्जनले स्वागत गर। जाऊ जाऊ साथी। अर्डर त गर्यो तिमीले आज। आज बिल चाहिँ कसले तिर्ने हो? आज त यसको पालो नि। तिर्छ मैले, अस्ति मात्र तिरे होइन, आज तेरो पाले हो। मलाई थाहा छैन, अस्ति मैले बाजी जिते होइन, त्यसैले आज तेरो पालो नि। ए झरा न केटा हो, आज पनि बाजी नै ठोकौँ त। लवन क्रान्ति के बाजी राख्ने? ऊ त्यो सेतो लुगा लाउने केटीलाई जसले यो फुल दिएर परिचय गर्न सक्छ उही भाइ जित्छ। को जाने पहिला? अफ कोर्स यार, मै जान्छु नि। कहिले फुल? ए सुन न, हिजो म साइबर गएको थिएँ नि। हो, कोसँग च्याट गरिस् त? यसको भनेर साथ दिएछ र यसको च्याट गर्ने कति हो कति। एक्सक्युज मी, म तपाईँहरूसँग बस्न सक्छु? वाइ नट, स्योर। थ्याङ्क यू, वेलकम। तिमीहरूले गरेर त हो नि। अब त जाने भो, म त जान्न बा। एकछिन म बाहिर गएर आउँछु।
वाह क्या सुपर जवाक कड़ी व्हाट नॉनसेंस छोड़ मेरा नहीं छोड़ बचाओ बचाओ छोड़ नहीं छोड़ बचाओ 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 नहीं छोड़ बचाओ नहीं छोड़ बचाओ बचाओ छोड़ तपाईं त हाम्रो लागि भगवानै बनेर आउनुभयो एकैछिन है थ्याङ्क यू मलाई बचाउनु भएकोमा अटोग्राफ प्लिज फेसन हेर न फेसन एक एक दिनको लुगा लाउँछ तिमी लान्दस का कोला डिस्काउन्ट छ त मैले ती केटीहरूलाई किन गाली गरेको होला फेसनै यस्तो छ अलि फेसन नगरे कहिले गर्छ त ती पनि सहरका त्यो पागल छोरालाई सम्झाउन सक्दैनौ जा गएर सम्झा एकचोटि त्यो पागल छोरो तपाईँको त हो नि जानु सम्झाउनुहोस् तपाईँ नै गएर मेरो मात्रै तपाईँको पनि मेरो पनि ल हिँड्नुहोस् जाउँ सम्झाउनुलाई ए पागल ए पहिला कत्रो कत्रो छोरो बजाएको न भाषा रहेछ न आसन छ तैँले बढी माया गर्दा हो नि यो पागल भएको म पागल I am dancing, I am singing, it's my life. यसमा तपाईहरु टेन्सन नलिनुस् म खानु पर्ने मान्छे म उफ्रिनु पर्ने मान्छे म खेल्नु पर्ने मान्छे म पागल छु म हाँसु अनि पिउनु पर्ने मान्छे खै त सरी ड्याड साथीहरुको लैलामा मैले हिजो अलिकति मात्र पिएको तपाईले त्यही भन्नुभयो होला छोरा बाबु हेर तलाई यो देशको ठुलो मान्छे बनाउने मेरो ढोको हो त यसरी हिँडेर कसरी ठुलो मान्छे हुन्छ
तेरो लागि म साह्रै चिन्तित छु। हेर्नुहोस् मम्मी, उहाँलाई न नाच्न आउँछ, न हाँस्न आउँछ, न गाउन नै हुन्छ, त्यसैले त उहाँ दुःखी हुनुहुन्छ। जिन्दगीमा हाँस्न नजान्ने नाच्न नजान्ने मान्छे सधैँ फेल हुन्छ। नपत्या दाजुलाई हेर्नुहोस्, उहाँ सधैँ चुनावमा हान्नुहुन्छ। नेताजी भएर के गर्नुभयो खोइ? मैले त केही गर्न सकिनँ, तैँले केही गर्ला भन्ने ठुलो आशा थियो, तर त्यो चकनाचुर भयो। हेर्नुहोस् ड्याड, तपाईँलाई थाहा छैन होला, म विद्यार्थी नेता हुँ, म विद्यार्थी हक हितको लागि लड्छु, म विद्यार्थीको सेवा गर्छु, एक दिन यो राष्ट्रको महान व्यक्ति बन्छु र तपाईँहरूको इच्छा पुरा गर्छु। दुनियाँसँग लडेर साढे जस्तै डुलेर हिँड्नेले यो देशको सेवा गर्ला जस्तो मलाई लाग्दैन। हेर्नुहोस् ड्याड, मेरो अहिलेसम्म राम्रो रेकर्ड छैन, म जे जति गर्छु न्यायको लागि लड्छु। तपाईँ लड्नुभयो? त्यही, लड्न नसकेर तेरो अगाडि झुक्नु पर्यो। त्यसैले त न्याय र सत्यको पक्षमा लड्न सक्नुपर्छ, नबिराउनु नडराउनु। वाह छोरा वाह, हामीले सोचेको भन्दा माथि रहेछस्, हामीले जे सोचेको त्यो होइन रहेछस्। तिमीलाई मैले जे सोचे त्यो तिमी होइन रहेछ, प्रभातको शीतको थोपा जस्तो निश्चल मन रहेछ। अन्याय अत्याचार र हिंसाको विरोधमा तिमी लागि परेछ, खोइ किन्न हकुन्नी तिमी बिना जीवन एक्लो एक्लो भइरहेछ। शेर र चितुवा जस्तो ज्यान भएर के गर्नु? मान्छे डरछेडवा भएपछि काम लाग्दैन। म मान्छे हुँ मान्छे, जनावर होइन। अरूलाई मारेर दुःख दिएर म बाँच्न चाहन्न। तँलाई खान लाउन बस्न मोज मजा गर्न तेरो बाउले पैसा दिएको छ, तँ बाँच्न चाहन्छस् भने तैँले काम गर्नै पर्छ। म यस्तो निगेटिभ काम गर्न सक्दिनँ, पोजिटिभ मान्छे हुँ, बरु पोजिटिभ काम दिनुहोस्। पोजिटिभ पोजिटिभ भन्नाले सब राम्रो हुँदैन, जस्तै एचआइभी पोजिटिभ। जस्तो सुकै राम्रो विचार भएका सोझा साझा मान्छेलाई पनि म छिनभरमा मूर्ख बनाउन सक्छु। नपत्या हेर, यो मेरो आज छु। बस, हजुरले जे भन्नुभयो म त्यो गर्न तयार छु। के गर्नु पर्यो? त्यो हो मेरो शत्रु दयाराम भाइरस। त्यसलाई त हलाउन सकिस् भने म तँलाई ठुलो दर्जा दिनेछु। जस्तो सुकै जोखिम काम गर्न पनि तयार छु, तर मलाई हतियार चाहिन्छ। हतियार ला, त्यो कहाँ बस्छ देखा मलाई। जाउँ साथी हो, परेन जाउँ जाउँ। सुलियो, ट्रेनमाको घोडाहरूको कुनै चहल पहल छैन आजकल, के हो?
संग्राम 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 जाऊं साह्रै थाक्यो यार एकछिन रेस्ट गरौँ न त जाउँ न जाउँ एकछिन बाहिर जान्छु नि है हुन्छ अस्तिकी केटी वाह राम्री देखिछ के हो यार मन परे कि क्या हो यार म त भुतुक्कै भए अब त यो केटीको बारे सबै बुझ्नु पर्ला जस्तो छ करेन केटी के गर्छ कहाँ बस्छ कस्तो हो एक हप्ताभित्र पत्ता लगाउने तेरो जिम्मा ओके ओके यार म त्यो केटीको कुण्डली नै पत्ता लगाउँछु त धन्दा नमान करेन्ट हो करेन्ट हाई म जेसिका म क्रान्ति ऊ दिवस अनि नरेश हाई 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 आज मलाई कस्तो देखिया छ इट्स ऑल राइट मैले अस्ति तिम्रो इन्सल्ट गरे फेसन भनेको समय अनुसार गर्नुपर्छ अस्ति पनि तिमी राम्री नै थियौ अहिले पनि राम्री नै छौ बाई द वे मलाई तिम्रो कन्ट्याक्ट नम्बर देऊ न मिस कल गर न म कन्ट्याक्ट गर्छु पछि 9841257941 थ्याङ्क यू यु वेलकम बाई ल बाई चुप लाग तिमीहरू खाली हाँस्यो नाच्यो घुम्यो एउटा राम्रो काम गर्न सकेका छैनौ तपाईको मान्छे त मलाई ठीक लागेन ए सुनिस क्रेन बाबा के गर्नु पर्यो हुकुम बक्सिस माल दिएर पैसा असुलेर आएछ अनि विशम्बरको छोरीलाई उठाएर लिए बुझिस क्रेन बाबा पत्रकारको अगाडि यस्तो कुरा गर्न मिल्दैन केका पत्रकार पुरुष पत्रकारले त केही गर्न नसकेको ठाउँमा चाबो महिला पत्रकारले के गर्न सक्छ के गर्न सक्ला होइन भोलि पत्रिका र टिभीमा हेर्नु होला महिला पत्रकार कतिको शक्तिशाली हुन्छ भन्ने कुरा भोलि नै थाहा पाउनुहुनेछ भोलिका कुरा होइन आजका कुरा गर रामायणमा लेखिएको छ ढोल छुद्र गवार पशु नारी यिनीहरू तादनका अधिकारी हुन् यिनीहरूलाई नकुटी कुनै काम आउँदैन रामायणमा किरा र हिरा यत्र तत्र पाइन्छन् तपाईँले किरा मात्र देख्नुभयो तर हिरा देख्नु भएन मैले देखेँ हिरा यो हिरालाई पार्दै चिरा चिरा है कसैले छुन पाउँदैन मेरो जीवन साथीलाई अय्या
कस्तो सपना देखे। Conca darling, I love you. बाबा क्यों क्यों तलाद सारा कस्तो पोजीशन में लाताले अंडर टेंशन बनाये कस्तो पोजीशन ये इस तो पोजीशन में तलाद पक नस्माजी छोड़ देना पक तलाद पक पक तो यार तो नवागे तो पक क्यों तलाद पक हेलो हेलो महोदय तपाईं जिउँदै हुनुहुन्छ ह ब्यानमेनी के भनेको होइन होइन तपाईं उता डान्स क्लासमा जाँदै छौ कि छैन भन्यानी ए देबेर फोन गरेको तपाई आउने होइन भोली बाट आउँछु पक्का ओके बाइ पक्का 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 भयो मैले भनेको विवासको डान्स स्कुल यही हो ए ओ शान्ति तिमी पनि यहाँ तिमीले भनेको विवासको डान्स अफिस यही हो अँ मैले भनेको पनि यही हो तर आज तपाईँहरूलाई यहाँ केले तान्यो तिमीले मनमा अशान्ति भयो त्यही भएर शान्ति खोज्दै आएको ओहो कति कुरा जानेको साहित्यकार जस्तो तेस्रो नेत्र यानी धामा सत्य शक्ति समसो इन्द्रमालाई कल्पना गरी प्रार्थना कला सुरु गरौँ अब सबैले आँखा चिम्लेर मनन गरौँ गुड मर्निङ सत्य शक्ति समस्व इन्द्रमाला संसारलाई बजाउनु छ सुरु आफैबाट गर्नु छ जय भूमिदेव अल स्टुडेन्ट्स आर रेडी रेडी ठिक छ अब वेलकम आर्ट गरौँ अभिनय नृत्य पढ्नु लेख्नु हाँस्नु हँसाउनु आसल व्यायाम अब हामी सबैले रुट आर्ट सुरु गर्ने 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 chin 1 2 3 4 5 6 7 8 सुन्न हाम्रो बाले एक बोतल चार टु होइन चार होइन चार चार बोतल दिनमा दिँदा म टन्न हुन्थिनँ निकाल त दिन्छ चुरोटले गुड त चुरो खान्छस् लाइटर त निकाल्न ले अरू के छ खै आफूले कलेजमा गएको ढेरै यस्तै हो आभार जस्तो मान्छे खैले सल्काइदिउँ What?
मेरो जस्तो जिन्दगीमा पञ्चर मेरै लागि रोके जस्तो छ। पीर नगर मुइया म मुइयालाई बोकेर लैहाल्छु, त पछाडिको मुइयालाई बोक, त स्कुटर बोक, त चाहिँ स्कुटर बोक, त चाहिँ स्कुटर बोक, त चाहिँ दाई मलाई छोडिदिनुस्, दाई मलाई छोडिदिनुस्, छोड्देऊ शक्ति छोड्देऊ। तिमी मानव हो कि दानव हो? काई नभएको आवारा गुन्डा। तिमीहरू यति सानो कुरामा यत्रो ठुलो झगडा गर्नुपर्छ? तिमीहरूलाई मैले यही गर्नको लागि जेलबाट छुटाएको हो? मानव भएर मानवताको यथार्थलाई चिन्न सक्नुपर्छ। शान्ति, उसलाई कसैले जिस्काएको म सहन सक्दिन। क्रेन बाबा, अहिलेसम्मको मिसन पुरा भयो, अब के गर्ने? सफलतामाथि सफलता। हाम्रो बच्चा अहिलेसम्म कतिजना भए? 10-12 जना। स्याबास। 10-12 जना। अब हामी के गर्छौँ थाहा छ? आर्थिक कारोबार गर्छ। कसको ठेगाना कहाँ कहाँ हो खोजेर फोन गर्नु कहाँ कहाँ हो, यो कुरो मिडियालाई थाहा हुनु हुँदैन। मिडियालाई यस समाजमा हाम्रो कस्तो इज्जत छ र हामी कति इमान्दार छौँ। साँच्ची यो काम सबै तिम्रो जिम्मामा।